नानी सन्चै हुनुहुन्छ आमा? सन्चै छ तिमीलाई? हामीलाई पनि सबैले सन्चै छ। यसपालिको तिजमा हामी हजुरलाई लिन आउँदैछौँ है दरखानालाई। के भनेको? दरखाना लिन आउँदैछौ भनेको के? छोरी दरखाना माइत आउने बेलामा म तिम्रोमा आउने के हुन्छ त नि? छोरा र छोरी बराबरी त हो नि। ल ल तिम्रो आउँछौ भने अब हामी हेर्छौँ। हजुर चाहिँ ठिक्क परेर बस्नु है आमा। ल ल ल ल राखेँ है आमा।